नमस्कार, सिक्किम क्रोनिकलमा तपाईलाई स्वागत छ। 26 अप्रेल 1975 साल अघिदेखि सिक्किममा बसोबासो गर्दै आएका जो रैथानेहरू हुनुहुन्छ उहाँहरूको संगठन पुराना रैथाने कल्याण संगठनका सदस्यहरूले आज पत्रकार सम्मेलन आयोजना गरेर उहाँहरूले भोग्नु परेको विभिन्न समस्याबारे जानकारी गराउनु भएको छ र विशेष गरी सरकारद्वारा जुन आरसी उहाँहरूलाई प्रदान गरिएको छ, जो बस्तीमा बस्दै आएका जो रैथानेहरू हुनुहुन्छ उहाँहरूलाई जुन आरसी दिएको छ त्यो आरसीको आधारमा उहाँहरूले पाउनुपर्ने अधिकार नपाएको उहाँहरूले गुनासो राख्नु भएको छ र पत्रकार सम्मेलन मार्फत उहाँहरूले सरकार समक्ष धेरै मागहरू राख्नु भएको छ। त्यस आरसीको आधारमा उहाँहरूले पाउनुपर्ने अधिकारको पनि उहाँहरूले जानकारी गराउनु भएको छ। आज हामी यहाँ पुराना रैथाने कल्याण संगठनबाट यहाँ भिडियो के अरे हाम्रो मिडिया साथीहरूलाई हामीले निमन्त्रणा गरेर यो गर्न लागेका छौँ र सर्वप्रथम तपाईहरु सबैजनालाई मेरो तर्फबाट नमस्कार है। र हाम्रो यो पुराना रैथानेको कुरा चाहिँ खास के छ भनेदेखि हजुर म चाहिँ यो पुरानो रैथाने कल्याण संगठनको विशेष गरी रिमोट रुरल एरियाको चाहिँ म प्रेसिडेन्ट हुँ। मलाई साथीहरूले प्रेसिडेन्ट राखेको छ है। र मेरो नाम चाहिँ हेमन्त निरौला। र अब हामी चाहिँ हाम्रो बाबुबाजेहरू चाहिँ आजदेखि होइन, जति बेला सिक्किममा राजा शासन थियो, राजा शासनको टाइममा हाम्रो बाबुबाजेहरू चाहिँ बस्ती बस्ती कुनाकाप्चामा बसेको हुनाले उहाँहरूले चाहिँ सिक्किम सब्जेक्ट गान्तोकमा बाटोघाटो थिएन, सिक्किम सब्जेक्ट बनाउन सक्नु भएन। र नसकेको कारणले त्यति बेला पञ्चायत पनि थिएन। अहिले पो पञ्चायतले भटाभट के गर्छ, आफ्नो भोटको लागि बनाइदिइहाल्छ। त्यति बेला पञ्चायत नभएकोले बुढापाकाहरू हाम्रो मान्छेहरू चाहिँ खालि बस्तीमा कसरी अन्नबाली उब्जाउँ, कसरी आफ्नो परिवारको पेट पाला गरौँ भनेर चाहिँ उनीहरू बस्तीमै काम गरिबस्दाखेरि चाहिँ उनीहरूले चाहिँ यो के अरे सिक्किम सब्जेक्ट बाँड्दाखेरि उनीहरूले लिनु सकेनन्। र यो यति मात्रै कारण हो कि हामी पछुटेको। किन हामी त्यति बेला हाम्रो बाबुबाजे थिए तर उहाँहरूले लिनु सकेनन् कतिवटा कारणवश। भनेदेखि अहिले आएर चाहिँ यो कुराले चाहिँ हाम्रो पुस्तौँलाई है सिक्किममा बसोबासो गरेर बसेर आएको चाहिँ 50 साल 70 साल भइसक्दा पनि एउटा हामीलाई मान्यता छैन। र है विशेष गरी हाम्रो बस्तीको मान्छेहरू बुढापाकाले नजानेर यो भयो। र अझै पनि कतिजनाले त आरसी पनि बनाउन सकेको छैन। किनभने आरसी त सरकारले बल्ल बल्ल हामीले माग्दा सरकारले दियो, पहिलाको सरकारले। तर त्यो आरसी पनि अहिले निकाल्नु कतिजना सकेको छैन। धनी र बाटो मान्छे गएर निकालिहाल्छ। 5 वर्ष भइसक्यो 15 देखि आरसी बनाउन थालेको, अहिलेसम्म कसैलाई प्रायः बस्तीवालालाई 50% पनि पुगेको छैन। र त्यसमा चाहिँ अलिकति अफिसबाटै धाँधली गरेर हो कि के हो, र लुते ल्याङ्ग्रेको चाहिँ नदिँदो रहेछ। फाइल राखिदिन्छ, भोलि आऊ पर्सि आऊ भन्दा हाम्रो मान्छेहरू फेड भइसक्यो। र यो बहुत अन्याय भइरहेको छ है। र अर्को कुरा, अब हाम्रो खास माग चाहिँ के हो भन्दाखेरि चाहिँ हामी राजाको टाइमदेखि बसेर आएको है। हाम्रो बाबुबाजेले त्यति बेला प्रजातन्त्र ल्याउँदा पनि हाम्रो बाबुबाजे हामी सानसानो हुँदाखेरि जुलुसमा गएर बेलचामा भात पकाएर खाएको पनि हो भन्नुहुन्थ्यो है। र त्यस्तो खालको सन्तानहरू हामी हौँ। र अहिले हामी सबैबाट वञ्चित छौँ। अब हामीलाई रुरल एरियामा बनेको लाइसेन्स के आरसी जुन छ त्यो आरसीलाई केही काम दिँदैन। अफिसमा मैले ओबिसी सर्टिफिकेट बनाउनु गएँ, दिएन। इन्लिमेन्ट सर्टिफिकेट बनाउनु गएँ, हुँदैन भन्यो। बजारकोले चाहिँ हुन्छ तर हामीलाई नदिने भयो है। अनि त्यसमा कुनै पनि काम अहिले हामीले ओबिसी सर्टिफिकेट, एमबिसी सर्टिफिकेट, एसटी सर्टिफिकेट है, अनि कन्ट्र्याक्टर इन्लिस्टमेन्ट, अरू ट्याक्सी नम्बर है, ट्याक्सी रुट पर्मिट, यो कुनै हाम्रो बस्तीको आरसीलाई दिएको छैन। अब फटाकफुटुक कसैले अब एमएलएहरू ठुल्ठुलो मान्छेले भन्मान गर्दा मात्रै पाएको छ। र अफिसले हामीलाई सर्कुलर तपाईँहरूको आएको छैन, हाम्रोमा हामीलाई दिनु भनेर अर्डर छैन भनेर चाहिँ भनेको छ। यो चाहिँ मैले पनि 2-3 खेप अफिसमा गएँ है। र हाम्रो एउटा माग त्यो भयो, हामीलाई त्यो सबै कुरो बनाइदिनु पऱ्यो, मान्यता दिनु पऱ्यो। र अर्को कुरा, हाम्रो बस्तीमा है हामीहरूको जमिन जति पनि जमिन हाम्रो बाबुबाजेले किनेको छ है, उहिले किनेको अहिलेसम्म अर्काको नाममा छ। र त्यो बस्तीको जमिन चाहिँ
हाम्रो नाममा हुनुपर्छ, किनभने हाम्रो प्रोपर्टी हो नि। तर हामीले त्यो बेच्न पाउँदैनौँ। हामीले बेच्नु पऱ्यो, कसैलाई पैसा खाँचो परेर जमिन बेच्नु पऱ्यो भनेपछि त्यो कसको नाममा छ? पहिला किनेको मालिक, उसलाई गएर रिक्वेस्ट गर्नु पऱ्यो, उसलाई कोसीले लानु पऱ्यो, उसलाई पर्सेन्टेज दिनुपर्छ, अनि मात्रै उसले सही गरेर हामीले बेच्न पाउँछौँ। र हाम्रो नाममा भयो भने हाम्रो बाबुबाजेको प्रोपर्टी चाहिँ हामीले हक गर्न पाउनुपर्छ भन्ने यो हामीलाई सरकारसँग माग गरेका छौँ है। र हाम्रो यो हुनुपर्छ हाम्रो नाममा, हामी नकिन्नुला अरे, तर भएको त आफ्नो नाम हुनु पऱ्यो नि त। अनि पो हामीले पनि केही गर्न सकिन्छ त, अनि ढिक राखेर लोन लिन सकिन्छ, व्यवस्था चलाउन सकिन्छ है। र यो माग छ हाम्रो। र अर्को हामी अनि हेल्थमा हाम्रो के छ भनेदेखि हामी सिओआई हुँदैन, सबैले हेल्थ भयो, बिमारी भयो, सिरियस भयो, दिल्ली जाने पैसा पाउँछ। त हामीलाई आरसीवालालाई कसैले दिँदैन। त यहाँ पनि अत्याचार छ, यहाँ पनि बहुत बन्दुकको कुरा छ हाम्रो बस्तीवालाको, आरसीवालाको है, सिओआई नभएकोले है। अनि त्यसले अनि त्यो पनि हामीलाई एकदमै जरुरी पर्छ। कोही मान्छे गरिब मान्छेको पैसा हुँदैन, पैसा नहुँदा पनि बिचरा उसले त मर्नु चाहन्छ, मर्नुपर्छ। त्यस कारण हामीलाई अलिकति यो मेडिकल फेसिलिटी पनि हामी आरसीवालालाई सरकारले दिनुपर्छ भन्ने हाम्रो माग छ है। अनि फर्दर एजुकेसनमा पनि हाम्रो आरसीवालालाई अहिले बल्ल अलिअलि एडमिसन चाहिँ हुँदैछ, तर फाल्टु स्टाइपेन्डहरू हप्पा दिँदैन, र सिओआईलाई मात्रै दिन्छ त है। र अब सिओआई त भर्खर बनिएको, त्योदेखि अगाडि त हाम्रो बाबुबाजे त पहिलेदेखि बसेको हो। र यसमा पनि सरकारले अलिकति हामीलाई हेरिदिनुपर्छ भन्ने हाम्रो माग छ है। अनि अब अर्को कुरा के छ भने संविधानले दिएको, इन्डियन संविधानले दिएको कुराहरू हाम्रोमा छ, तर इन्डियाको संविधानमा चल्दैछ हाम्रो सिक्किम पनि। भनेदेखि सिक्किममा अहिले के हुन्छ भनेदेखि बजारबाट चाहिँ मेयर हुन्छ, काउन्सिलर हुन्छ, तर बस्तीमा हामीलाई पञ्चायतमा उठ्न पाउँदैन। यो पनि अलिकति अप्ठ्यारो कुरा छ। कमसेकम हामीले पञ्चायत त हुनु पायो नि, पञ्चायत भएर हामीले दुनियाँको सेवा गर्न सकिन्थ्यो होला। र हामीले सामाजिक कार्य गरेर पनि पाउँदैन, किन पञ्चायतमा हामीलाई उठ्नु पाउँदैन, किन सिओआई खोज्छ। त बजारमा त मेयरहरू भइरहेको छ नि त, हामीले देखिरहेको छौँ नि त। त यो कुरा पनि एकदमै हाम्रो लागि हामीलाई अन्याय परेको छ। यस कारण यो अन्याय भएको हुनाले चाहिँ हामीले सरकारसम्म न्याय माग्न पनि खोज्दैछौँ है। यो तपाईँहरूलाई पुर्याइदिनु पऱ्यो है। अनि अरू त के छ र, अनि अर्को अब हामीले यो बहुत दुःख गरेर हामीले गरिरहेका छौँ, र यति गर्दा गर्दा पनि हाम्रो अहिलेसम्म केही भएको छैन। हामीले भोट त हामीले एलडी गाजीको टाइमदेखि हालेको, त्यति बेलाको हाम्रो प्रुफ छ। हाम्रो बाबुबाजेले हालेको, भण्डारीको टाइममा हामीले हाल्यौँ, हुन त मैले त एलडी गाजीमै हालेँ है, भण्डारीको टाइममा हाल्यौँ, अनि चामलिङ साहबको टाइममा हाल्यौँ। 15 वर्ष भण्डारीले चलाए, सिएम साहब हाम्रो पवन चामलिङ साहबले 25 वर्ष चलाउनु भयो। त्यति बेला पनि हाम्रो केही देखाइ भएन। र नेताहरूले चाहिँ खालि अर्को कुरा के छ भने नेताहरूकोमा अलिक गल्ती नै छ है। नेताहरूले कहिले पनि आरसी भन्ने बित्तिकै सिर्फ हाम्रो यो बिजनेस कम्युनिटीलाई मात्रै भनेको हुन्छ। तपाईँहरू याद गर्नुहोस्, आरसी भन्दाखेरि बस्तीमा पनि छ नि त आरसीवाला, बजारको त टेबल छ, हाम्रोमा प्रुफ छ, हामीले सर्वे गरिसकेका छौँ। भनेदेखि यो सिक्किम सब्जेक्ट आरसी हुने चाहिँ बजारै मात्रै छैन। त्यस कारण यो पनि सरकारकोमा पुर्याइदिनु पऱ्यो, किनभने इम्पोर्टेन्ट चाहिँ हाम्रो बस्तीमा त अब छ, तर बनाउनु सकेन, त्यही आरसी पनि बनाउनु सकेको छैन, कसैको पेन्डिङ भइरहेको छ गरिब भएर है। र यसमा चाहिँ जति पनि नेताहरूले भाषण दिएको सुन्छौँ हामी, र बिजनेस कम्युनिटी र आरसीवाला बिजनेस कम्युनिटीलाई हामी यो दिन्छौँ त्यो दिन्छौँ भन्छ, तर बस्तीमा चाहिँ कहिले नाम हालेको हुँदैन आरसीवालालाई। र यो पनि यो चाहिँ विशेष नेताहरूको कुरा हो है। र अरू त हामीले अब के भन्नु र, हाम्रो त माग त्यति नै हो। र यसमा हामीले चाहिँ अलिकति है, यसमा नि मेरो दुईटा क्वेसन है। एउटा यस्तो परिवारहरू, यस्तो व्यक्तिहरू सिक्किममा कति सङ्ख्यामा हुनुहुन्छ होला? यस हो, यो कुरा चाहिँ अब यस्तो छ है। अब हामीले अहिले वेस्ट साउथ चाहिँ हामीले सर्वे गरेको छौँ न। हामीले सर्वे गर्दाखेरि हाम्रो एरियामा रिनाकमा 700 घर छ। हजुर, रिनाक एरियामा, समष्टि रिनाक पो समष्टि त हामीले ल्याएको पनि छैन हो। अनि एउटै घर कोप्चे एरियामा छ, त्यहाँनिर 68 घर छ खालि। 68 भनेको यहाँ होइन नि, सबै
60 सालको कागजपत्र धुरी खजना भएर बसेको मान्छे हो। किनभने हामी चाहिँ अब म चाहिँ प्रेसिडेन्ट भएको कारणले चाहिँ हामीले अब कति बेला पैसा उठाउँथ्यो कसैले मान्छे लिस्ट गर्दा चाहिँ हामीलाई याद लाग्यो। प्रेस कन्फरेन्स गर्दाखेरि नि तपाईँले एक्ज्याक्ट सिक्किमभरिकै फिगर दिन सक्नुहुन्छ। गर्नुहुन्छ तपाईँहरू अब सङ्ख्या उठाउनुहुन्छ? उठाउँछौँ, हामी सङ्ख्या उठाउँछौँ, उठाउँदैछौँ हो। हामी अहिलेसम्म तपाईँको उठाएकोमा कतिजना जति चाहिँ तपाईँले भन्न सक्नुहुन्छ? हामी अहिलेसम्म उठाएको चाहिँ हाम्रो लगभग 20,000 पुग्दै होला है, 20,000 पुग्दैछ। परिवार भने 20,000 मान्छे, 20,000 घर। अब एउटा घरको त एकजना जोडिन्छ नि, 20,000 जस्तो घर पुगिसक्यो। पुगिसकेको छ हाम्रोमा चाहिँ। त्यति चाहिँ हामीले हाम्रोमा नलेजमा त्यति आइसक्यो होइन, त्यति चाहिँ हाम्रो नलेजमा आइसकेको छ, वेस्ट साउथ सब गरेर। र त्यो कतिजनाले त बिचरा बनाएकै छैन नि त आरसी। अर्को यसमा एउटा मेरो कुरा नि, अब यो जुन आरसीको जुन बिल आयो है, हजुर। सिक्किम एसेम्ब्लीमा 2015 मा आरसीको बिल आएको है, हजुर। जब त बिल अब एसेम्ब्लीमा टेबल भयो है, त्यो बादमा अब के अरे आरसीलाई लिएर आरसीमा के हुनुपर्छ के हुनु पर्दैन है, आरसीको अधिकार क्षेत्र के हो भन्ने कुराहरू अब एउटा ओपन फोरममा एउटा डिबेट भएको हो है। त्यतिखेरदेखि त तपाईँहरूबाट त्यस्तो आवाज आएको हामीले पाइनौँ है। र आजको जुन अब आज जो सत्तामा जुन पार्टी छ त्यो पार्टीका विधायकहरू पनि त्यस समय के अरे अपोजिसनमा हुनुहुन्थ्यो है। उहाँहरूले पनि आरसीको जब फेरि बिल आयो त्यो डिबेटमा उहाँले पनि पार्टिसिपेट गरेको हामी एसेम्ब्लीको कभर गरेर हामीले देखेर के अरे त्यसै पास भएको छ त आरसी बिल है। र अब त्यतिखेरको सत्तारूढ एसडिएफ होस् वा अहिलेको सत्तारूढ वा त्यतिखेरको अपोजिसन एसकेएम होस्, यो दुईटै पार्टीलाई तपाईँकोबाट चाहिँ अहिले आएर के यो आरसीको बिलमा संशोधन हुन जरुरी छ भन्ने अपिल गर्न चाहनुहुन्छ कि के छ? यो आरसीको बिलमा अलिकति अब सरकार पक्षमा हामी र सरकार पक्ष बसेर एउटा ठोस निर्णय लिनुपर्छ। किनभने आरसी भन्नाले आरसी यहाँ दुई खाले छ हेर्नुहोस्। अब सिक्किममा तपाईँहरू मान्छे हेर्नुहुन्छ भने सिक्किममा मान्छेले के भन्छ, नेताहरूले सिक्किमे जनता एक हो भन्छ इलेक्सन बेलामा, तर सिक्किमे जनता एक कहाँ छ अहिले हेर्नुहोस्। अहिले सिक्किम सब्जेक्ट भएको एक टिम भयो, सिक्किम सब्जेक्ट बनाउन नसक्ने हामी जस्तो 2 टिम भयो, बिचमा अरूले पनि बनाएका छन्, पेपरतिर हामीले सुन्दैछौँ। धाँधली गरेर बनाउनेहरू पनि अर्को ग्रुप भएन, अनि त्यहाँदेखि बिजनेस कमिटी अर्को ग्रुप भयो, गर्दाखेरि सिक्किममा अहिले के भयो, जम्मा 4-5 ग्रुप छ। अब यो सबैलाई सम्मिल्ने त सरकारको काम हो, हाम्रो काम त होइन। र यसमा सरकारले हामीलाई अलिकति इम्पोर्टेन्स दिनुभयो भने, सरकारहरूले इम्पोर्टेन्स दिएर हामीलाई बोलाउनु भयो भने हामी कतिवटा कुरो हामी सल्भ गर्न सक्छौँ। यसमा आरसी जस्तो आरसी त एउटै दिएको छ नि, आरसी त एउटै दिएको छ अहिले। तर यो आरसी एउटै दिँदाखेरि चाहिँ हामीले अब यहाँ आएर केही गर्न सक्दैन। हाम्रो छोराछोरीले गान्तोकमा आएर त दोकान थाप्नु सक्दैन बस्तीवालाले हो, तर यहाँको फेरि गान्तोकको मान्छे पनि बस्तीमा गएर जग्गा जमिन कमाउनु सक्दैन नि त। तर यस्तो कुराले गर्दाखेरि चाहिँ यो कतिवटा कुरा चाहिँ सरकारले पनि नजानेको छ। अब सरकारले चाहिँ पहिला अपोजिसनको नेता होस् पोजिसनको नेता होस् सबैले आरसी भन्दाखेरि खालि बिजनेस कमिटीलाई देखेको थियो। यो भाषण सुनेको पनि सायद तपाईँहरूले पनि सुनेको होला, तपाईँले कहिले बस्तीको मान्छेलाई भनेर आरसी सुनेको भएन। त्यतिखेर इन्डिपेन्डेन्ट एमएलए जो हुनुहुन्थ्यो आरएन चामलिङ है, आरएन चामलिङले एसेम्ब्लीमा एउटा क्वेसन रेज गर्नुभएको थियो कि आरसीको अधिकार क्षेत्र के पर्छ भनेर क्वेसन गर्दाखेरि चाहिँ त्यो क्वेसनको एन्सरमा चाहिँ एसेम्ब्लीबाट जवाब आएको छ कि सरकारी नोकरी बाहेक अरू पाउने सुविधाहरू सबै पाउँछ। पाउँदैन, बस्तीको जमिन चाहिँ यसमा चाहिँ फेरि तपाईँहरूलाई अन्याय भयो नि त है। जो बस्तीवालै छ उसले चाहिँ बस्तीको जमिन किन्नु या उसको नाममा सर्दैन भनेको चाहिँ यसलाई पनि के पुग्छ भने त्यो सहर बजारको व्यापारी समुदायलाई नै फोकस गरेर। र यसमा पनि अर्को छ नि, यो आरसी त उहाँहरूले त्यही त म भन्दैछु नि, त्यति बेला नेताहरूले सबै आरसी भन्ने बित्तिकै खालि बजारलाई मात्रै फोकस गरेको छ, बस्तीलाई देखेकै छैन उनीहरूले। किन हुन्छ, बस्तीको मान्छे तल भिरको पेटामा घाँस काटिरहेको हुन्छ, कहाँ गोरु जोतिरहेको होला, ऊ धैलो मैलो हुन्छ, निक्लेको हुँदैन। भन्नै भयो भने बजारमा बस्ने भन्दा बस्तीमा बस्ने आरसीवाला बेसी छ। अनि त्यस कारण चाहिँ हाम्रो विचार चाहिँ के छ भनेदेखि, हाम्रो भनाइ के छ भने आरसीवाला 2 भागमा गरेको भने बस्तीवालालाई आरसी बस्तीमा चल्ने है, बजारमा हुने आरसीलाई बजारमै मानेर देऊ, बस्तीवालालाई बस्तीमा दियो भने यसले के हुन्छ भनेदेखि बस्तीमा जग्गा जमिन रेजिस्ट्रेसन हुन्छ आफ्नो नाममा। त हाम्रो छोराछोरीले भोलिको दिनमा डिक राखेर पनि त लोन निकाल्न सक्छ। अहिले हामीले लोनै निकाल्न सक्दैन, हामीले एउटा कन्ट्र्याक्ट फसेर लोन चाह्यो पैसा चाह्यो भने हामीले निकाल्नै सक्दैन, किनभने आफ्नो जमिन त अर्काको नाममा छ। अब उसलाई लोन माग्यो भने एनओसी माग्छ, त्यही पनि लोन दिन मान्दैन, किनभने भरे यसले तिरेन भने त मै फस्छु भन्छ, आजकल जमाना त्यही हो। त्यसले गर्दा यतिसम्म कठिनाइ छ हाम्रो यो बस्तीवालाको आरसीवालालाई चाहिँ, यतिसम्म प्रब्लम छ कि तपाईँहरू
भनौँ तपाईँले बुझ्नुभयो भने तपाईँले राम्रोसँग कुरा बुझ्नुभयो अघि र देख्नुभयो भने बस्ती बस्तीमा तपाईँको आँखामा आँसु पनि आउनु सक्छ। अब यो कुरा चाहिँ अब सरकारमा र अपोजिसन पार्टीहरूले कसैले देखेको छैन, किन उहाँहरू त गाडीमा सुइँ हिँड्छ, उसको ग्रुपमा कहाँनिर छ मिटिङ सिटिङ गऱ्यो, खानासाना खायो, चम्चे त त्यहाँ पुगिहाल्छ। बस्तीमा चाहिँ पुग्दैन नि। 5 वर्षमा एकपल्ट त आउँछ नि बस्तीमा, त्यति बेला मजाले सम्झाउनु छ। होइन सम्झाएको, हामीले सम्झाएको मागेको त्यो माग्दा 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 पहिलाको अर्को सरकारले चाहिँ आरसिसी दियो। चामी साहबले हामीले भने तपाईँलाई सब्जेक्ट दिनु सक्दैनौँ, हामी राजाले दिएको कुरा हो। र पनि म के गर्छु, हामीले यस्तै ग्रुप गरेर हाम्रो डेलिगेसन जाँदाखेरि म तपाईँलाई राम्रो खाले एउटा दिन्छु, सब्जेक्ट दिनु सक्दिनँ भनेर भन्नुभएको। अब कति पर्सेन्टले भन्दा अब यहाँ साथीहरूलाई सोध्दा पनि हुन्छ, कतिजनालाई सोध्दा पनि हुन्छ कि आरसीमा के छ भनेदेखि नम्बर 1 आरसीलाई एउटा आरसी एउटा टेबलदेखि अर्को टेबल जानु हामीलाई 10 खेप लाग्दैछ भेरिफिकेसन सकेर। यहाँ अफिसमा आएको, अफिसमा काम हुँदैन, अफिसमा त्यो कारण चाहिँ के हो भनेदेखि टेबल मुनिको लिफा पक्का हो हामीलाई त साथीले भन्यो। तर सबैले त्यो लिफा लिँदैन है। फेरि मलाई थाहा छ अफिसर ठुल्ठुलो अफिसर लिँदैन, तर मसिनमा काम गर्ने हुन्छ नि उनीहरूले लिन्छन् नि, अन्त मात्रै फाइल चलाइदिन्छन्। किनभने मलाई साथीहरूले भनेको मेरो निक्लेन हुँदा तपाईँले जान्दैन सर लिफा मुनिबाट दिनुहोस् भनेर। यो आरसी दिने अहिले जुन हजुर चल्दैछ, पाउँदैछ। मान्छेले पैसा खर्च गरेर 10 खेप आएर रिक्वेस्ट गरेर मुनिबाट टेबलबाट पैसा दिनेले अलिअलि अब हामीले सुनेको होइन। पहिला फर्स्ट पाउने चाहिँ अहिलेसम्म 50% 1/4ले पाएकै छैन। उनीहरू बिचरा बस्तीवालाले हामीलाई भनेको छ, किनभने हामीलाई सङ्गठनमा छौँ भनेपछि उनीहरू त हामीलाई त भन्छ नि त बस्तीवालाले, मेरो पनि गएर ल्याइदिनुहोस् न सर भन्छ हो। अब के भन्नु हामीले, आफू त महादेव कसले दिने बर, त्यही भइरहेको छ यहाँ त। अनि यो त सबैभन्दा ठुलो कुरो आरसी हाम्रो फेरि अफिस डिसी अफिसबाटै ढिलो गरिदिन्छ। तपाईँहरू त्यहाँ गएर जानुहोस्, यति फाइल पेन्डिङमा राखेको छ, यति फाइल बजारको नजिकको मान्छेले नातिको पनि निकालेको छ। मैले त भेटेको एकजना मारवाडी बुढोलाई, तपाईँले कसो निकाल्नु भएको त, मेरो नातिको भन्यो। अब हाम्रो त भाउकै पाएको छैन। अनि होइन यो यस्तो छ, यस्तो कुराहरू तपाईँले देख्नुहुन्न नि, तर हामीले चाहिँ भोगेका छौँ, हामीले चाहिँ भोगेका छौँ। यस, यो कुरा चाहिँ हामी त्यही भन्न चाहेको छौँ। हामीले गभर्मेन्ट आउने बित्तिकै हामी सबैले सल्लाह गरेर सिएम साहबलाई भेट्ने, गोले साहबलाई भेट्ने प्लान गऱ्यौँ, तर के लकडाउन भइदियो। अब लकडाउन भएपछि हामी खतरा खुद्रो भयौँ। अब लकडाउनमा हामी आउनै पाउँदैन, सबतिर बन्द। अब हामी कोसिस गर्ने, अब हामी सिएम साहबसँग एपोइन्टमेन्ट लिएर भए पनि यो सबै गर्ने। तपाईँहरूको भनाइअनुसार चाहिँ जुन रेसिडेन्सियल सर्टिफिकेटको जुन बिल छ त्यो बिलमा चाहिँ एमेन्ड हुन जरुरी रहेछ। एमेन्डमेन्ट हुनु जरुरी छ। अनि अलिकति हामीले चाहिँ अफिसमा गएर सोद्धा म इन्भेस्टमेन्ट बनाउनु गएँ, मेरो र मेरो छोराको फाइल साल सब एमएलएबाट सही गरेर लिएर गजाउँदाखेरि चाहिँ त्यहाँ जाँदा चाहिँ यो त तपाईँको बस्तीको आरसी चाहिँ हुँदैन भने। अनि मैले सर कसरी हुँदैन, यो कुरो चाहिँ सहरको आरसीले चाहिँ पाउँदैछ। यस, बजारकोले चाहिँ पाउँदैछ। अनि त बजारकोले चाहिँ पाइरहेको छ, तर त बजारको आरसीले पाउँदैछ या त बाउको पुरानो त्यो उनीहरूको चाहिँ प्रायः यो के अरे लाइसेन्सले पनि पाउँदो रहेछ, लाइसेन्सले पनि पाउँदो रहेछ। अनि हामीलाई बस्तीमा दिँदैन। अब मैले ओबिसी सर्टिफिकेट म निकाल्नु जाँदाखेरि हुँदैन भने बिडिओले। अब हेर्नुहोस् यस्तो कुरा छ। अब मेरो आफ्नो पर्सनल भोगेको, अब त्यो पञ्चायत इलेक्सन पनि उठ्नु पाउँदैन। सिक्किमको जुन इलेक्सन प्रोसेस छ नि, इलेक्सन प्रोसेसमा तपाईँ एमएलए हुनको लागि पनि तपाईँलाई सिक्किम सब्जेक्टको जरुरत हुँदैन। तर के छ भनेदेखि यहाँनिर यसो छ, किनभने बाहिरबाट माग्छ, प्रोसेस त चाहिँदैन। त्यो सेन्टरले त एकदम जो उठ्छ अधिकार संविधान एउटै हो, दिन्छ। जस्तै पाल्चन उठ्यो पहिला, हामीलाई थाहा छ, माछावाला उठ्यो तल के तल रानीपुल भयो, तर हामी उठ्न पाउँदैन। हामीलाई के भन्छ सिक्किम सब्जेक्ट होइन, एमएलए पनि पाउँछ, तर यहाँबाट पाउँछ, यो बजार एरियाबाट पाउँछ। फेरि अब बस्तीबाट पाउँदैन, डोमिसाल भनिदिइहाल्छ। सबैतिरबाट अन्याय भएको छ हामीलाई। अनि लास्टमा चाहिँ हामी नै भोटमा पनि हामी नै खट्नुपर्छ, नेता बनाउने हामी नै हो, हामीले भोट पनि हालिरहेको छौँ है। अब हामीले भोट भने नि मैले अब
45 वर्ष चाहिँ हामीले भोट मात्रै हालेका छौँ। कति खेप पञ्चायत भोट, कति के भोट भण्डारीलाई कति खेप हो, 3-4 खेप, सामिङ साउलाई 5 खेप, अब गोलेखाल पनि 1 खेप हाल्यौँ हो। सरकार भए बनायौँ, हामीले बनाएको सरकार हो नि त। हाम्रो बस्तीवालाको भोट पनि त यसमा हुन्छ हुँदैन नि त, कमसेकम बुझिदिनु पर्ने हो नि त नेताहरूले।